रामेछापको साँखेमा नयाँ खिम्ती विद्युत सबस्टेशनको निर्माण सम्पन्न, प्रसारण लाइनमा महत्त्वपूर्ण फाड्को। स्थानीय तहको निर्वाचनमा दोहोरिएर उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिको कार्यकाल आगामी वैशाख 11 सकिँदै मनोनयन दर्तासँगै राजीनामा पत्र समेत बुझाउनु पर्ने। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा रुससँग अविलम्ब शान्ति वार्ताका लागि आग्रह। मस्कोसँग सम्बन्ध रहेको आरोपमा अमेरिकाद्वारा 100 वटा जहाजको उडानमा प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी, वुल्भरह्याम्पटन 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। रामेछापको साँखीमा नयाँ खिम्ती 220-132 केभी सबस्टेशनको निर्माण सम्पन्न भएको छ। माथिल्लो तामाकोशी हाइड्रो पावरद्वारा कार्यान्वयन गरिएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत परियोजना अन्तर्गत निर्मित सो सबस्टेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले केही बेर अघि उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा ऊर्जा मन्त्री पम्फा भूषाल, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत सरकारी उच्च अधिकारीहरूको सहभागिता थियो। तामाकोशी, लिखु र गर्ज्याङ करिडोरमा रहेका जलविद्युत आयोजना खिम्ती सबस्टेशन र प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा जोडिनेछन्। ती करिडोरमा बन्ने आयोजनाको बिजुली प्रसारण र वितरणका लागि यो सबस्टेशन निकै महत्त्वपूर्ण मानिएको छ। माथिल्लो तामाकोशीको 456 मेगावाट सहित निजी क्षेत्रबाट सञ्चालित अन्य आयोजनाको समेत गरेर करिब 1000 मेगावाट बिजुली खिम्ती सबस्टेशनबाट राष्ट्रिय प्रणालीमा जाने माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। तामाकोशी, खिम्ती, ढल्केबर र खिम्ती 12 प्रसारण लाइन खिम्ती सब स्टेशनसँग जोडिएका छन्। तामाकोशी करिडोरको बिजुली तामाकोशी, खिम्ती, ढल्केबर प्रसारण लाइनबाट ढल्केबरमा रहेको 400 केभी सब स्टेशनमा समेत जोडिएको छ। त्यसले पूर्वी तराईका जिल्लामा बिजुली आपूर्ति गर्न सहज भएको छ। त्यस्तै 132 केभी क्षमतामा खिम्ती 12 प्रसारण लाइन समेत बनेको छ। यो प्रसारण लाइन मार्फत तामाकोशीको बिजुली काठमाडौँसम्म आउनेछ। काठमाडौँ उपत्यकामा बढ्दो बिजुलीको माग धान्नका लागि पनि यो सब स्टेशनको र प्रसारण लाइन महत्त्वपूर्ण मानिएको छ। स्थानीय तहको निर्वाचनमा दोहोरिएर उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिको कार्यकाल आगामी वैशाख 11 गते सकिने भएको छ। आगामी वैशाख 11 र 12 गते मनोनयन दर्ताका लागि समय तोकिएसँगै दोहोरिन चाहने नगरपालिकाका प्रमुख तथा उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको कार्यकाल स्वतः समाप्त हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। स्थानीय तह निर्वाचनमा दोहोरिएर उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिले मनोनयन दर्ता गरेकै दिनदेखि राजीनामा पत्र समेत बुझाउनु पर्ने प्रावधान निर्वाचन आचार संहितामा तोकिएको छ। राजीनामा दिएपछि करिब 20 दिन रिक्त हुने पदको व्यवस्थापन कसरी हुन्छ भनेर हामीले प्रवक्ता पौडेललाई सोधेका छौं। निर्वाचन आयोगले हालसालै जारी गरेको आचार संहितामा कुनै स्थानीय तहको सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा पुनः उम्मेद्वार हुन चाहेमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा दिने गरी व्यवस्था गरेको छ हैन। त्यसो भए हुनाले यसबाट के बुझिन्छ भने 11 गते र 12 गते हामीले मनोनयनको कार्यक्रम प्रकाशित गरेका छौं। मनोनयन गर्न चाहने बालवालाले सो अगावै राजीनामा दिइसक्नुपर्छ। अब यस्तो अवस्थामा हालका अहिलेका प्रमुख उपप्रमुख गाउँपालिका अथवा नगरपालिकाका दुवैजनाले दोहोरिन चाहेको खण्डमा निवेदन दिएको खण्डमा चाहिँ यो अवस्थामा कसले टेक ओभर गर्छ उहाँहरूको काम, उहाँहरूको जिम्मेवारी? यसमा स्थानीय सरकार सञ्चालन ऐनमा अब यो व्यवस्था छ हैन। त्यसमा अब अध्यक्ष अनुपस्थित रहेको, अब जुनसुकै कारणबाट पनि अध्यक्ष अनुपस्थित रहेको अथवा पदमा नरहेको अवस्थामा उपाध्यक्षले कार्यवाही गर्न सक्ने, उपाध्यक्ष पनि पदमा नरहेको अवस्थामा अन्य सदस्यहरूले कार्यवाही चलाउन सक्ने गरी कानुनी व्यवस्था छ। सो बमोजिम पालिकाहरू त छोटो समय हो, लामो समय होइन। 11 गतेबाट निर्वाचित पदाधिकारी, नयाँ निर्वाचित पदाधिकारी आउने समयसम्मका लागि मात्रै हो, 20-22 दिनको कुरा छ। यसमा अन्य यदि हालवाला निर्वाचनमा पुनः उम्मेद्वार हुने, उहाँहरूले उम्मेदवारी दिने हुनुभयो भने त्यो समयको लागि उहाँहरूले राजीनामा दिएर अन्य जो बहालमा रहनुहुन्छ उहाँलाई कार्यवाही दिनुपर्ने हुन्छ। यसो भएको खण्डमा केही प्राकृतिक प्रकोप लगायतका भवितव्य आइहालेको खण्डमा सदस्यहरूले प्रमुख या अध्यक्षकै हैसियतमा निर्णय गर्न पाउने अधिकार चाहिँ हुने भयो हो। अब कानुनले उहाँलाई कार्यवाहक भनेर भनिसकेपछि राजीनामा दिने, जसले राजीनामा दिनुहुन्छ अथवा जो दोहोरिन चाहनुहुन्छ, उम्मेदवार दिन चाहनुहुन्छ, उहाँले कार्यवाहक दिनुपर्छ र कार्यवाहकले अध्यक्ष सरह उहाँले भूमिका निर्वाह गर्नुहुन्छ।
नेत्र विक्रमचन्द नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठकमा आज स्थानीय तह निर्वाचन एमसीसी लगायतका विषयमा आज छलफल सुरु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 अञ्चलपुरमा रहेको पार्टी केन्द्रीय सम्पर्क कार्यालयमा हिजो सुरु 12औं पूर्ण बैठकले निर्वाचनका विषयमा पार्टीको भावी कार्यदिशा तय गर्न लागेको हो। बैठकमा महासचिव चन्दले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। स्थानीय तह निर्वाचन एमसीसी लगायत पछिल्लो राजनीतिक घटनाक्रम संगठनात्मक अवस्था लगायतका विषयमा आजको बैठकमा छलफल हुने केन्द्रीय सदस्य भेषराज भूषाललाई उद्धृत गर्दै सहकर्मी मनोज पौडेलले जनाएका छन्। भूषालले भन्नुभयो, संसदीय व्यवस्थाबाट मुलुकले निकास नपाउने कुरामा हामी प्रष्ट छौं, तैपनि निर्वाचनका विषयमा पार्टीले भावी कार्यदिशा तय गर्नेछ। बैठकमा स्थानीय निर्वाचनमा भाग लिने वा नलिने भन्ने विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नेछन्। त्यस्तै प्रतिनिधि सभाबाट हालै अनुमोदन भएको एमसीसी सहयोगबारे बैठकले धारणा तय गर्ने भूषालले बताउनुभयो। संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेकपाभित्र स्थानीय तह निर्वाचनमा सहभागी हुने वा बहिष्कार गर्ने भन्नेमा मतान्तर छ। बैठकमा 69 जना केन्द्रीय सदस्य र 3 जना केन्द्रीय सल्लाहकार सहभागी छन्। ललितपुर महानगरपालिकाको पुल्चोक स्थित समय फल्चा पार्टीको निर्माण सम्पन्न भएको छ। गत असोजमा शिलान्यास भएको सो पार्टीको महानगरका प्रमुख चिरीबाबु महर्जनले आज उद्घाटन गर्नुभयो। 2029 सालदेखि व्यवहारिसी बन्दै आएको सो पार्टी निजी संस्थाले हडपिएपछि विवादमा तानिएको थियो। अदालतले महानगरको पक्षमा फैसला गरेपछि फाल्चाको असोजमा शिलान्यास गरिएको हो। समय फाल्चा पार्टीको उद्घाटन गर्दै महानगरका प्रमुख महर्जनले आफ्नो क्षेत्रको सम्पदा संरक्षणका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अविलम्ब शान्ति वार्ताका लागि रुससँग आग्रह गर्नुभएको छ। रुसको थप हस्तक्षेपबाट आफ्नो मुलुकलाई जगाउन राष्ट्रपति जेलेन्स्कीले शान्ति वार्ताका लागि आग्रह गर्नुभएको हो। रुसको आक्रमणपछि युक्रेनमा मानवीय आवश्यकता बढ्दै गएको छ भने औषधिको समेत चरम अभाव भएको राष्ट्रसङ्घीय निकायको भनाइ छ। यसैबीच अमेरिकाले मस्कोसँग सम्बन्ध रहेको आरोपमा 100 वटा जहाजलाई उडानमा प्रतिबन्ध लगाएको छ। ती जहाजहरूले रुस विरुद्धको प्रतिबन्ध सम्बन्धी नियम उल्लङ्घन गरेको अमेरिकाको वाणिज्य विभागले आरोप लगाएको छ। प्रतिबन्धमा पर्नेमा रुसी दूतावास एरोफ्लोट समेत रहेको छ। प्रतिबन्धमा परेका मध्ये अधिकांश जहाज निजी हुन्। इङ्ग्लिस फुटबल क्लब चेल्सीका मालिक रोमन एब्रामोभिच निजी जहाजहरू पनि उडान प्रतिबन्धमा परेका छन्। रुसलाई विश्व अर्थतन्त्रबाट अलग्याउने अमेरिकी नीति विपरीत भारतले भने मस्कोसँग तेल खरिद गरेको छ। कोभिडपछि सङ्घर्षरत अर्थतन्त्रलाई स्थिर बनाउन रुसबाट छुटमा इन्धन खरिद गरेको भारत सरकारले उल्लेख गरेको छ। भारतले 30 लाख ब्यारेल इन्धन खरिद गरेको छ। पछिल्लो खरिदबाट झस्किएको अमेरिकाले भारतमाथि पनि केही प्रतिबन्ध लगाउने तयारी गरिरहेको अल जजिराले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी भएको छ। लिड्सले वुल्भरह्याम्पटनलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। लिड्सका लागि ज्याक ह्यारिसन, रेड्रिगो मोरेनो र ल्युक एलिङले गोल गरेका थिए। पहिलो हाफमा 2-0 ले पछि परेको अवस्थालाई उल्ट्याउँदै लिड्सले सहज जित निकालेको हो। वुल्भरह्याम्पटनका लागि पहिलो हाफमा जोनाथन कास्ट्रो, ओटो र फ्रान्सिस टिन्काओले समान 1-1 गोल गरे। 53औं मिनेटमा वुल्भरह्याम्पटन 10 खेलाडीमा सीमित भएको फाइदा उठाउँदै लिड्स विजयी भएको हो। जितसँगै लिड्सको रेलिगेसन जोनको खतरा पनि तत्कालका लागि टरेको छ। बंगलादेशले पहिलो एक दिवसीयमा घरेलु टोली साउथ अफ्रिकालाई हराएको छ। गैराती भएको खेलमा बंगलादेशले साउथ अफ्रिकालाई 38 रनले हराएको हो। साउथ अफ्रिकाको भूमिमा बंगलादेशको यो पहिलो एक दिवसीय जित हो। सेन्चुरियनमा बंगलादेशले दिएको 315 रनको लक्ष्य पछ्याएको साउथ अफ्रिका 48 ओभर 5 बलमा अल आउट हुँदै 276 रनमा समेट्यो। साउथ अफ्रिकाका रस्सी भान डेर डुसेनले 86 रनको अर्धशतकीय इनिङ खेले। डेभिल मिलरले 79औं रनको इनिङ खेल्दा टेम्बा बाबुमाले 31 रन बनाए। बंगलादेशका मेहदी हसन मिराजले 4 तथा ताक्सिन अहमेदले 3 विकेटले। शरीफुल इस्लामको नाममा 2 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 7 विकेट गुमाएर 314 रन जोडेको थियो। बंगलादेशका सकिब अल हसनले 77 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै लिटोन दास र यासिर अलीले 50-50 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान तमिम इकबाल 41 रनमा आउट भए। साउथ अफ्रिकाका मार्को जेन्सन र केशव महाराजले 2-2 विकेटले जितसँगै 3 खेलको सिरिजमा बंगलादेशले 1-0 को अग्रता बनाएको छ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। रामेछापको साँखेमा नयाँ खिम्ती विद्युत सब स्टेशनको निर्माण सम्पन्न। प्रसारण लाइनमा महत्त्वपूर्ण फड्को।
स्थानीय तहको निर्वाचनमा दोहोरिएर उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिको कार्यकाल आगामी वैशाख 11मा सकिँदै मनोनयन दर्तासँगै राजीनामा पत्र समेत बुझाउनु पर्ने। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा रुससँग अविलम्ब शान्ति वार्ताका लागि आग्रह। मस्कोसँग सम्बन्ध रहेको आरोपमा अमेरिकाद्वारा 100वटा जहाजको उडानमा प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी, वुल्भरह्याम्पटन 3-2 गोल अन्तरले पराजित। हवस् त नै प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।